नमस्ते। रामारसन क्षेत्र घुमफिर भइरहेको अवस्था हो यो। म यो बाटुला तालमा छु अहिले। 12 बन्ड 18 खण्ड भएको क्षेत्र रामारसन क्षेत्र। यो सबैलाई जानकारी गराउनु पर्दाखेरि नेपालको सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा अवस्थित 12 बन्ड 18 खण्ड क्षेत्र हो। एकदमै रमणीय स्थल हो यो। यो अहिले म आज हिजो टिकापुरबाट यात्रा सुरु गरेको मैले। हिजो म टिकापुरदेखि मुजाबगरसम्म गाडीको यात्रा, मुजाबगरबाट हिँडेर चाहिँ म आज यहाँसम्म आइपुगेँ। अहिले त्यहाँबाट कम्तीमा पनि 5 घन्टाको यात्रा, पैदल यात्रा गरेर म यो तालसम्म आइपुगेँ, बाटुला ताल। योभन्दा माथि यस्ता थुप्रै तालहरू छन् भन्ने सुनेको छु। म प्रयास गर्नेछु ती सबै तालहरू घुम्ने। अब आज त धेरै समयले पनि साथ नदेला, मौसमले पनि साथ देला जस्तो छैन। तर पनि म कोसिस गर्नेछु। यदि सम्भव भएछ भने म भोलि पनि यहीँ बसेर म सबै तालहरू घुमेर फर्किने, सबै यो 12 बन्ड 18 खण्ड क्षेत्र सबै घुमेर फर्किने मेरो आफ्नो प्लान हो। अब समयले साथ दियो भने म घुम्ने कोसिस गर्नेछु। अहिले म यो बाटुला ताल क्षेत्रमा छु। अब एकैछिन पछि म झिगाली ताल भन्छ त्यसलाई, त्यो यो क्षेत्रको सबैभन्दा ठुलो ताल पनि हो रे भन्ने सुनेको छु। अबको 5 मिनटपछि म त्यो तालमा पुग्नेछु। म त्यसको पनि भिडियो बनाउने छु। यो बाटुला ताल हो। एकदमै जङ्गलको बिचमा छ। हरियाली, रमणीय ठाउँ, सुन्दर, शान्त एकदमै।